आज छोरीहरूले बाबाको मुख हेर्न आएको बिकज भोलि ड्युटी नभ्याउने कारणले चाहिँ आज आइतबारै मेरो मुख हेर्न आएको दुईटी छोरी अनि यहाँ गार्डनमा बसौँ भनेर अलिअलि बाहिर गरिदिने भनेर भनिदिएको। यो साग नेपालबाट ल्याएको भाजी साग बिउ हो अनि मैले खेती लाउँछु। यो साग खान पनि हुने अनि यो त पैसाले किन्छु भन्दा पनि बजारमा पाउँदैन अनि यो चाहिँ जसले खुर्सानी हो यसलाई छिटो बढ्न नदिएको आगमको लागि हो। यो ठाडे खुर्सानी हो, यो पनि एकदम पिरो हुन्छ। यो पनि साग अलिकति फरक फरकले रोपेको अनि अलिक बाकुले डम्मै थियो ठुलो छोरीलाई दियो साग चाहिँ। अनि अरू यो मुला चाहिँ ब्रेगनबाट बहिनी माइलीले दिएको थियो, अलिकति त्यसको थियो हुँदो रहेछ अलिअलि, यसको पात पनि सब्जी खानुभयो। यो चाहिँ लुँडे भन्छ नेपालमा पनि हुन्छ, यो चाहिँ 8-9 पाउन्ड भन्छ यत्रो मुठालाई। यो त्यहाँबाट मैले पनि यो लगाइहालेँ कहाँ कहाँबाट देखेर, यो गोलभेडा अलिअलि उहिले लाग्छ एकदम चर्को घामले बाक्लो फलेको थियो। हिजो किपकिम गरेर अब खानु पऱ्यो कि हिजो किपकिम यो गोलभेडा, यो पनि मुला नै हो। यो पत्तीमा त्यो पनि साग बिउ राखौँ भनेर त्यसलाई चाहिँ चक्का राखेको। सिमी पनि फल्या थियो सिमी, तर खायौँ भने 2 बाग दिन त आँथ्यो सिमीहरू, अब यस्तो सिजन भयो अब पलाएर अलिअलि फल्यो मात्रै हो। यो पनि खुर्सानी हो, यो खुर्सानी उता हेरावेल बस स्टपमा एकदम दुःख पाएर बसेर यताबाट त्यो चेपमा त्यो सानो बुट्टा एउटा खुर्सानी धनी यत्रो थियो, झाडो लानु पऱ्यो भनेको। फेरि भोलिपल्ट हेरेर गएर खुर्सानी त टिपेछ, बुट्टा चाहिँ त्यो ढुङ्गाको चेपमा जे पर्ला पर्ला यसले दुःख पाएको भनेर च्याट्टा ल्याएँ मैले। पोर ल्याएर पोर हुर्काएँ, अहिले त साह्रै नराम्रो यस्तो बाक्लो फल्यो, कति धेरै टिपिएर होइन न कति खुर्सानी लगाएन कि तर बुद्धालाई पनि गर्नु भयो होला। ल हेर्नुहोस् दुःख पाएको यहाँ त सकेसम्म पर्यो त फेरि प्याज खान भनेर ल्याएको त खुरु खुरु उम्रिन थाल्यो कि ल उम्री भनेर यहाँ लगाइदिएको हेर्नु यसरी होइन ल उम्री भनेर। यो पनि सागहरू हो, अब यो चाहिँ यहीँ बनाऊँ भनेर हो बाजेको राखेको साग हो यही मेरो। अनि यो चाहिँ यो बिउ राखेको भिउसिङ हो, यसको बोक्रो पनि पाक्छ, यो बिउ राखेको अरू हामी खायौँ। यो पनि घिउसिमी हो, यो आगमको लागि बिउ टिप राख्ने हो। यो ठाउँमा फेरि ऊ आउँछ लोखर्के, यहाँ आएर र खन्ने के विषय गर्दै मेरो पलमाथि किसानबाट यो तान्दै छोड्दै यसरी बस्छ सरबार ठाडो गरेर भाग्छ। हेर्नुहोस् त्यो न्याउरी मुसा, यसलाई चाहिँ क्याप्सिकम भनिन्छ अनि हामीले चाहिँ भेडे खुर्सानी भनिन्छ। हेर्नुहोस् यो पनि भर्खर यो फलेको छ, ठुलो हुन बाँकी छ, बडे बुटोले धान्न पनि मुस्किल मुस्किल पर्छ। यो यसलाई चाहिँ प्यार्स भन्छ, मलाई त्यो बाबाको मुख हेर्ने भनेर परार ल्याइदिएको बिन्दु छोरीले, अनि यहाँ लगाएँ एउटा फल्यो, फुल्लो र फल त धेरै लागेको थियो, आखेर एउटा मात्रै बस्यो अरू झरे। त्यो चाहिँ हामी 7 जनाले बाँडेर खायौँ। फेरि यो कपडा राख्न ल्याएको डोँडो हो, यो डोँड किन फाल्ने भनेर एक्स्ट्रा भयो के अरे। त्यहाँबाट धबे साग, सिम साग भन्छन् अनि धबे साग लगाएको खाना चाहिँ मिठो हुन्छ। यो अब यो कुरिलो इङ्ग्लिसले अप्सरा गाँस है के भन्थ्यो अलिक बिर्स्यो। अनि यो चाहिँ ह्याङ्गे खुर्सानी हो, बेसी पिरो छ,
यो चाहिँ राउन्ड चिल्ली भन्छ यसलाई, अनि नेपालीमा राउन्ड चिल्ली, इङ्ग्लिसले चाहिँ डल्ले खुर्सानी भन्छ। एकदम पिरो छ यो, पिरो भयो भने पेट पल्दैन। ए यो चाहिँ लोडे ग्रिन पनि भन्दोरहेछ यहाँ। यो बजारमा एक मुठालाई 8 पाउन्ड 9 पाउन्ड भन्छ यसलाई। त्यहाँ मैले पनि लगाएको, राम्रै कलिलै छ। आझै बाक्लो छ, पातलो छ, ठुल्ठुलो हुन्छ खाइयो पनि। त्यो पनि सिम साग हो, धाबी साग पनि डल्ले खुर्सानी हो। आगो यो त अब गदवारी फुल हो, तिहारमा फुल्छ यो पनि। ल यति नै हो।